कसैको पक्षपात गर्नुहुन्न र उहाँले कहिले घुस लिनुहुन्न। हजुर धन्यवाद। त हामीले के भेट्दैछौ भन्दा यहाँ यसरी लेखिएको छ, किनकि परम प्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका महान प्रभु, है ईश्वरहरूका परमेश्वर र प्रभुहरूका महान प्रभु हुनुहुन्छ। भनेपछि धेरै ईश्वरहरू पनि छन्, धेरै प्रभुहरू पनि छन्, तर ती भन्दा पनि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ ती ईश्वरहरूका परम प्रभु र प्रभुहरूका पनि महाप्रभु र राजाहरूका पनि उहाँ राजा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी व्यवस्थाको पुस्तक 10 अध्यायको हामी 17 पदमा भेट्दछौँ। ल यो पनि बाइबलले पुष्टि गर्दो रहेछ, देखाउँदो रहेछ भन्ने कुरा हामीले यहाँ भेट्टायौँ। त अब अर्को एउटा प्रश्न छ, त के साँच्चै नै हाम्रो प्रभु येशू ख्रीष्ट यो परम धामबाट आउनु भएको हो त? परम धाम भन्ने नाम छ, अघि मैले एउटा श्लोक भनेको थिएँ, परमात्मा परम ज्योति परम धाम परागति सर्व वेदान्त सारोहम सर्वशास्त्र सुनिश्चित। त्यो परमात्मा चाहिँ त्यो परगतिको छ, त्यो परम ज्योति हो र त्यो चाहिँ परम धाम भन्ने ठाउँमा बस्ने छ, अनि त्यो परमात्मा चाहिँ छ भन्ने सर्व वेदान्त सारोहम पनि हो, सर्वशास्त्र सुनिश्चित पनि हो भनेर भनेको थियो। त्यसो भए के हाम्रो प्रभु येशू ख्रीष्ट परम धामबाट आउनु भएको हो त? त्यो बाइबलले मान्दछ कि मान्दैन? अब बाइबल पढिदिनु पर्यो, मत्ती 21:9। उहाँको अघि र पछि लागेका भीड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परम प्रभुको नाउँमा आउनुहुन्छ, परम धाममा होसन्ना। ल दाउदका पुत्रलाई होसन्ना, जो परम प्रभुका नाउँमा आउनुहुन्छ परम धाममा उहाँलाई होसन्ना। उहाँ परम धामबाट आउनु भएको हो रहेछ, त्यो पनि देखायो। अनि जो यो अनन्तको राज्य छ त्यहाँ चाहिँ कहिले पनि अँध्यारो हुँदैन, सधैँ उज्यालो हुन्छ, अनि त्यहाँ चाहिँ त्यहाँ सधैँ महिमामय, अनि त्यहाँ कुनै चन्द्र सूर्यले प्रकाश गर्दैन भनेर चाहिँ बताएको छ अघि तेजोबिन्दु उपनिषद्को आधारमा। भने बाइबलले के भन्दो रहेछ त, के त्यो परमधाम त्यस्तै छ? प्रभु यीशुले तपाईँ र मलाई अनन्त जीवन दिन तयार गरेको राज्य भन्दा अब तपाईँहरूले प्रकाशको पुस्तक 21:22-23 पढ्नुहोस्। मैले त्यस सहरमा कुनै मन्दिर देखिन, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र धुमा नै हुनुहुन्छ। त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो, त्यहाँको बत्ती चाहिँ धुमा आफै हुनुहुन्छ। हवस् धन्यवाद। अब हामीले यहाँ देख्दैछौ कि प्रकाश 21:22-23 पदमा हेर्नुहोस्, मैले त्यस सहरमा कुनै मन्दिर देखिन, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्छ। त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो, त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ, यानि कि प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। ल त वैदिक धर्मशास्त्र यानि कि अक्षरातीतको परिचयले देखाएको त्यो अनन्तको धाम चाहिँ जो हाम्रो प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई सदाको निम्ति तयार गरेको धाम रहेछ भन्ने कुराहरू हामीले बुझ्न सक्दैछौँ, र त्यसमा प्रभुको सर्वश्रेष्ठता रहेछ, सर्वमहानता रहेछ भन्ने कुराहरू हामीले देख्यौँ। त अब अर्को कुरो हामीले फेरि याद गर्नुपर्दछ कि जब यो पृथ्वीको अन्त गर्ने समय आउँछ त्यतिखेर यो पूर्ण परमात्मा पार ब्रह्माले यो अक्षर ब्रह्मलाई उठाएपछि यहाँदेखि यी सबै एकैचोटि यी ब्रह्माण्ड नाश हुन्छ भनेको छ, के त्यो कुरो बाइबलले अब मान्यता दिन्छ त? ल अब हामी त्यसको बारेमा पनि हेर्नेछौ। प्रकाशको पुस्तक 20:11 अब हामी हेर्नेछौ। प्रकाशको पुस्तक 20:11 यहाँ यसरी लेखिएको छ, म पढ्दछु। तब मैले एउटा ठूलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनेलाई देखे, उहाँको सामनेबाट पृथ्वी र आकाश भागेर गए भनेको छ। त्यो एउटा सेतो ठूलो सिंहासन मैले देखे र उहाँका सामनेबाट के भयो, पृथ्वी र यी आकाशहरू भागेर गए, तिनीहरूको निम्ति कतै ठाउँ पाइएन भनेर भनेको छ। यो कुरो पनि बाइबलले मान्यता दिँदो रहेछ। त्यसो भए अब यहाँ भनेको छ सपनामय जगत, यो सपना जस्तै हो र यो चाहिँ एकै सपनामय जगत, जब त्यो अक्षर ब्रह्म उठ्छ यो सपना जस्तै सबै टलेर जान्छ भनेर अघि अक्षरातीतको परिचयले बतायो भने अब बाइबलले त्यो कुरो मान्यता दिन्छ कि दिँदैन त? भनेर जब हामी हेर्छौँ भने बाइबलले त्यो कुरालाई पनि मान्यता दिएको हामी पाउँदछौँ। अब तपाईँहरूले भजन सङ्ग्रहको पुस्तक 73 अध्यायलाई हेर्नुहोस्। ल 73:20 पदमा म पढ्दछु,
तिनीहरू बिहान बिउजिँदा सपना जस्तै टली जान्छन्, हे परम प्रभु तपाईँ बिउजिँदा तिनीहरूलाई कल्पना झैं तुच्छ ठान्नुहुन्छ भनेर भनेको छ। तिनीहरू बिउजिँदा सपना जस्तै टली जान्छन् र हे परम प्रभु तपाईँ बिउजिँदा तिनीहरूलाई कल्पना झैं तुच्छ ठान्नुहुन्छ भन्ने कुरा भएपछि चाहिँ अब यो कुरामा साँच्चै नै त्यो सपनामय जगत रहेछ। जब परम प्रभुले त्यसलाई बिउज्याउनुहुन्छ ती सबै चिज सपना जस्तै टली जान्छन् र त्यो सबै कल्पना जस्तै तुच्छ हुँदो रहेछन् भनेर भजन संग्रह 73 अध्यायको यहाँ 20 पदले भनेको छ। अब हामी अय्युबको 20 अध्यायको 8 पदलाई पनि हेर्नेछौ। ल यहाँ म पढ्दछु, सपना झैं कहिल्यै नभेट्याइने गरी त्यो हराइहाल्छ, रातको दर्शन झैं त्यो लोप भइहाल्छ, त्यसलाई देख्ने आँखाले फेरि त्यसलाई कहिले देख्ने छैन, त्यसको ठाउँले त्यसलाई कहिले पनि हेर्ने छैन भनेको छ। र यो सपना झैं सबै हराइहाल्छ र यो दुष्टको राज्य जो सपनामय जगत छ यो रहँदैन बाइबलले बताउँदछ। त्यसकारण आज प्रभु येशू ख्रीष्ट यो संसारमा आएर उहाँले हामीलाई के भन्दै हुनुहुन्छ भने, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई अनन्तको विश्राम दिनेछु। बाटो सत्य र जीवन म हुँ, मदेखि बाहेक कोहीद्वारा पनि तिमीहरू पिता कहाँ जान सक्दैनौ। तिमीहरूले स्वर्गमणि पृथ्वीमा मानिसहरूको बीचमा अर्को कुनै पनि मुक्तिदाता पाउने छैनौ, केवल त्यो अनन्तको राज्यमा प्रवेश गर्ने चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलले हामीलाई बताउँदछ। र त्यस कारणले गर्दा आज मानिसहरूले यो तिन्त्रलोक 14 भवनको महान रहस्यलाई नबुझेको कारण यी विभिन्न प्रकारका सपनामय जगतमा भएका यी भगवानहरू यी देव देवताहरूलाई मानेर मानिसहरू बसिरहेका छन्। तर एक दिन त्यो अक्षर ब्रह्म जब उठ्नेछ, त्यसलाई पूर्ण परमात्मा परमेश्वरले उठाउनुहुनेछ, त्यतिखेर त्यो सपनामय जगत सबै टलेर जान्छ र एउटै त्यो सेतो सिंहासन मात्रै रहन्छ भनेर भनेको छ। दोस्रो लोक अनि 13 भुवनहरू सबै सपना झैं टलेर गए। अब त्यो दोस्रो लोक अनि 13 भुवनहरू यहाँ छैनन्। तर पवित्र ग्रन्थ धर्मशास्त्र बाइबल प्रकाशको पुस्तक 20 अध्यायको 11 पदमा लेखे अनुसार यहाँ यसरी लेखिएको छ, म फेरि त्यसलाई पढ्दैछु। तब मैले एउटा ठूलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखे। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गएर तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। एउटा ठूलो सेतो सिंहासनमा विराजमान हुनुहुनेलाई मैले देखेँ भनेर यहाँ यहन्ना